नमो नारायण। हामीलाई अवलोकन गरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरुमा पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डलाप्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। सती देवीले त्यसरी प्राण त्यागेको देखेर देवता यक्ष गन्धर्व किन्नर नागदैत्य र ऋषिमुनि सबैले अहो साह्रै अनर्थ भयो भन्दै आश्चर्य माने। उसै बेला अकस्मात आँधी चलेर धुलो उडेर सारा आकाश ढाक्यो र विपरीत दिशातर्फ हावा चल्न लाग्यो। बिना बादलकै मेघ गर्जन लाग्यो। यज्ञमा उपस्थित सबै देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू धुलो उडेर आँखामा परि हेर्न असमर्थ भए। वायुको वेगमा अडिन नसकी भूमिमा घोप्टिए। वायुको त्यो उग्र वेगले कतिलाई उडाएर लग्यो, कति भूमिमा पछारिए, कति रुन कराउन लागे। त्यस हुरीमा परेर कतिको हात भाँचियो, कतिको खुट्टा मर्कियो, कति भूमिमा टाउकोले टेक्न पुगे, कतिका मुख भूमिमा घोटिएर अथवा कतिका मुखहरू भूमिमा ठोकिएर माटो खान लागे। उठ्न असमर्थ भएका जति रुन कराउन लागे। कति रक्षा गर मरे बाबा बचाओ बचाओ भन्न लागे। यस्ता प्रकारले यज्ञमा उत्पात भएको केही बेरपछि हुरीको वेग केही कम भयो र दक्ष प्रजापतिले चिन्ता गरी सबै छोरी ज्वाइँलाई नडराऊ, डराउनु पर्दैन भनी सान्त्वना दिइसके पछाडि चित्त व्याकुल गरी अब कसो गरौँ भन्दै गुरु बृहस्पति कहाँ गएर बिन्ती गरे। हे गुरु, अनर्थ भयो, अब कसो गर्ने होला, असम्भव कुरा प्रत्यक्ष भयो भन्दै भयभीत स्वरमा कराउन लागे। त्यसै बेला नारदजीले सतीदेवीले अग्निकुण्डमा हाम फाली प्राणत्याग गरेको देखि हावा भन्दा पनि बेगले शीघ्र कैलाशमा पुगी महादेवका चरणमा दण्डवत गरी उभिरहे। अनि हे नारद, तिमी के भन्न आएका भन, किन मौन भएर उभिरहेका छौ? यस्तो शङ्करजीको आज्ञालाई सुनेर हात जोडेर नम्र स्वरमा बिन्ती गरे। हे ईश्वर, हजुरकी प्राणप्रिया सतीदेवीले दक्ष प्रजापतिको यज्ञाग्निमा हाम फालेर प्राणलाई त्याग गर्नुभयो।
किनभने हे जगदीश्वर, हे करुणानिधे, पापिष्ठ दक्षले हजुरलाई अनेक प्रकारका क्षुद्र वचनले हेला गरी निन्दा गरेको त्यो महादेव कहाँको देवता हो? त्यो त बहुला पो हो। त्यसलाई नडाकेर मेरो के हुन सक्दछ? मेरा 33 कोटी छोरी ज्वाइँ र ब्रह्मा विष्णु आदि छँदैछन्, कस्तै भए पनि म त्यसलाई डाक्ने हुँदै होइन। इत्यादि प्रकारका अनेक दुर्वचन बोलेको सुन्दा ती प्रकारका दुर्वाच्यलाई सहन नसकी, ती प्रकारका कुराहरूलाई सुन्न नसकी क्रोधयुक्त भएर भूमिमा आफ्नो खुट्टा प्रहार गरेर यज्ञको परिक्रमा गरी कसैको पनि मुखतर्फ नहेरी केवल हजुरको नाम लिँदै हे शिव शिव भन्दै यज्ञाग्निमा हाम फाली प्राणलाई त्याग गर्नुभयो। हे प्रभु, हजुरको डरले अग्निले देह दग्ध गर्न सकेका छैनन्, केवल प्राण छाडेर यज्ञकुण्डमा शयन गरे झैँ सुतिरहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती चढाउनका निम्ति म आएको हुँ। हे चन्द्रमौले, अनर्थ भयो, अब कसो गर्ने होला? यति भनी नारदजी उभिरहनुभयो। नारद मुनिका कुरालाई सुनेर महादेव आज्ञा गर्न थाल्नुभयो। महादेवद्वारा आज्ञा भयो, हे मुनि, तिमीले भनेको कुरा निश्चय सत्य हो कि होइन? शिवको यस्तो प्रकारको वचनलाई सुनि नारदले भन्दछन्, हे जगदीश्वर, हजुरका सामु मिथ्या बोल्ने साहस अथवा त्यो प्रकारको शक्ति ममा छँदै छैन। ध्यान दृष्टिले हेर्नु भए पनि सत्य र असत्य हजुरलाई ज्ञात हुनेछ। नारदजीका त्यस्ता प्रकारका वचनलाई सुनेर ध्यान दृष्टिले विचार गरी हेर्नुभयो त अत्यन्त क्रोधले तिनै नेत्रबाट अग्निका ज्वाला निकाली दारा किटी पाखुरा निमोड्दै नारदजीको सामुन्ने नै भन्नुभयो, हे मुनि, 33 कोटी देवताले रक्षा गरिएको पापिष्ठ दक्षको विनाश नगरी मैले छाड्ने छैन। अब तिमी आफ्नो आश्रममा जाऊ भनेर बिदा दिनुभयो र नारदजी महादेवलाई दण्डवत गरेर आफ्नो धामतर्फ जानुभयो। नारदजी गइसके पछाडि शिवजीले सतीदेवीलाई सम्झेर रिसले तिनै नेत्रबाट अग्निका जस्तै ज्वालाहरू निकाली शिखाबाट एउटा जटा झिकेर भूमिमा पछारे। त्यसबाट मेघ गर्जे जस्तै चर्को चर्को शब्द गरी भयङ्कर चतुःषष्ठी योगिनी र भूत प्रेत पिशाच प्रमथगणले सहित भएर महाकाली उत्पन्न भइन्। कस्ती महाकाली भने डरलाग्दो अनुहार भएकी, लामा लामा दारा निस्केकी, आकाश जस्तै पेट भएकी र बाघको छाला कम्मरमा बेरेकी, झाँक्रो फिँजेकी, हातमा भयङ्कर खड्का लिएकी, कहिले हाँस्ने कहिले लामो जिब्रो निकाल्ने यस्ती महाकाली, यस्तो प्रकारको स्वरूपलाई धारण गरेकी महाकाली शिवजीको सामुन्यमा अथवा शिवजीको समीपमा उभि के कामले मेरो आराधना गर्नुभयो प्रभु भनेर बिन्ती गरिन्। अनि महादेवले अघि झैँ अर्को जटा झिकेर भूमिमा पछारे। त्यसबाट पृथ्वी कम्पायमान पार्दै क्रोधित सिंह जसरी गर्जन्छ त्यस्तै प्रकारको भयङ्कर ध्वनि निकाल्दै हजार सूर्य जस्तै तेज भएका, सम्पूर्ण शरीरमा खरानी घसेका, मुण्डमाला लगाएका, दायाँ हातमा त्रिशूल लिएका र बायाँ हातले डम्बरू बजाउने यस्ता भीषण मूर्ति भएका वीरभद्रले महादेवका अगाडि उभिएर बिन्ती गरे, हे शम्भो, हामीहरूलाई किन आराधना गर्नुभयो? तिनीहरूको यस्तो प्रार्थनालाई, यस्तो प्रकारको दिव्य वचनलाई सुनेर महादेवले भन्नुभयो, महादेवद्वारा आज्ञा भयो, हे वीरभद्र, हे महाकाली, तिमीहरूलाई पापिष्ठ दक्ष प्रजापतिको यज्ञ विध्वंस पारी उसको पनि संहार गरी दक्षका सहायक संरक्षक देवताहरूको पनि संहार गरेर आओ। यस्तो प्रकारको जिम्मा दिनका निम्ति मैले तिमीहरूलाई बोलाएको हुँ। अब तिमीहरू नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच समेत भएर दक्षको यज्ञलाई विध्वंस गर्नका निम्ति तत्काल तिमीहरू जाओ। श्री महादेवको यस्तो प्रकारको आज्ञालाई सुनेर नन्दी भृङ्गी भूत प्रेत योगिनी र पिशाच सहित भई मेघ गर्दै झैँ गरी सिंहनाद गर्दै पृथ्वी डोलायमान पारी साक्षात यमराज नै प्राणीको नाश गर्न हिँडे झैँ क्रोधित भएर शिवको आज्ञालाई सिरोपर गरी कैलाश पर्वतबाट उनीहरू हिँडे। तिनीहरूको चाला, तिनीहरूको त्यो प्रकारको व्यवहारलाई देखेर पृथ्वीलाई भार थाम्नका निम्ति अत्यन्त कठिन पर्यो र थरथर पृथ्वी काँप्न थालिन्।
सात समुद्र छचल्किए समस्त जीव त्राही त्राही भए दक्षको यज्ञमा पनि अनेक किसिमका उत्पात यस्ता प्रकारका अशुभ सङ्केतहरू हुन लागे। आकाशमा काग र गिद्ध मण्डलाकार गरी उड्दै उड्दै कराउन थाले। स्यालहरू आँखा र मुखबाट आगोको ज्वाला निकाल्दै कराउन र दगुर्न थाले। रगतको वृष्टि भयो, विपरीत वायु चल्न लाग्यो। यस्तो उत्पात हुन लागेको देखेर यज्ञ मण्डपमा बसेका सबै हाहाकार गर्दै यता र उता भाग्न थाले। स्त्री बालक बुढाहरू भाग्न नसकी भूमिमा घोप्टिएर रुन कराउन लागे। कोही अझ के हुने हो भनेर डराई त्राही त्राही हुन लागे। ठिक उसै बेला शिवको आज्ञा पाएर उन्मत्त भएका वीरभद्र र महाकाली, नन्दी, भृङ्गी आदि शिवका गण मेघ गर्जे जस्तै गर्जँदै हात्तीका बथानमा सिंह पसे झैँ दक्षका यज्ञमा पुगेर दक्षद्वारा डाकिएका देवता, यक्ष, गन्धर्व, किन्नर, नाग, दैत्यगणसित परस्परमा जुध्न थाले। त्यो देखेर दक्षका कन्याहरू देवकन्या, नागकन्या, ब्राह्मण, ऋषिमुनि आदि सबै त्राही त्राही नारायण भन्दै रोई कराई दसै दिशातिर भाग्न लागे। कोही भाग्न नसकेर लडे, कसैका हात खुट्टा भाँचियो, कोही टाउकाको भरले पल्टेर माटो खान लागे, कति मूर्छा परी असहाय जस्तै भूमिमा लडिरहे। तर विष्णु प्रभृति देवता, यक्ष, गन्धर्व, किन्नर आदि सबैले दक्ष प्रजापतिको रक्षा गर्नका निम्ति शस्त्र अस्त्र लिएर वीरभद्र र महाकाली माथि नै प्रहार गर्न लागे। यसरी परस्परमा घमासान प्रकारको संग्राम भयो। इन्द्रादि देवताहरूले कुन कुन अस्त्रलाई प्रहार गरे भने इन्द्रास्त्र, अग्न्यस्त्र, देव्यस्त्र, वरुणास्त्र, पाशुपतास्त्र, ब्रह्मास्त्र, तोमर, गदा, खड्कर, मूसल, नागपाश आदिले वीरभद्र र महाकाली तथा 64 योगिनी, भूत, प्रेत, प्रमथगण र विषमज्वरमाथि उनीहरूले प्रहार गरे। यस्ता तरहले आफूमाथि शस्त्रास्त्र प्रहार गरेको देखेर वीरभद्रका गणहरूले पनि कठोर स्वरले गर्जेर दक्षका सैन्यभित्र पसी जति भेटे उतिको टाउको समाती, त्यो टाउकोलाई निमोठी हात खुट्टालाई भाँचिदिई अथवा यस्ता प्रकारले हात र खुट्टाको प्रहार गरी रगत बमन गराई देवताहरूको संहार गरे। उता महाकालीले पनि प्रत्यक्ष काल जस्तै खड्गले वर्षा कालको प्रचण्ड मेघ गर्जे झैँ गर्जेर सिंहनाद गर्दै मृगका फौजमा सिंह पसे झैँ र सुकेका परालमा दन्दन आगो लागे जस्तै गरी दक्षका सेनाको संहार गरिन्। वीरभद्र समेत नन्दी, भृङ्गी, 64 योगिनी, भूत, प्रेत, पिशाच, प्रमथगण समेतले शत्रुतिरका कसैको शिर, कसैको हात खुट्टा छुट्याए। कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न थाले, कसैको मासु लुक्सेर खाए, कसैको कोखामा प्वाल पारेर रगत पिउन लागे, कोही देवता भागे। यसरी दक्षका कोटि कोटि सेना र कोटि कोटि देवताको संहार गरे। त्यसरी संहार गरेको देखेर दक्षका सेना र देवताले वीरभद्र र महाकालीमाथि आफ्ना शस्त्रास्त्र प्रहार गरे। तर ती सम्पूर्ण शस्त्रास्त्र महाकालीको शरीरमा क्षुनासाथ आफै भस्म भएर जान्थे। फेरि शिवगण र महाकालीले दक्षका सैन्य र देवगण यज्ञमा आएका धेरै वीरहरू मारिदिए। विषम ज्वरले पनि सबैका शरीरमा प्रवेश गरेर अचेत पारिदिए। अनि वैकुण्ठका स्वामी श्री विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागसहित दक्षका सबै सेना अचेत भएका देखेर आफ्नो देहबाट शीत ज्वरो उत्पन्न गरेर सबैलाई सचेत गराए। फेरि अनेक शस्त्र अस्त्र लिएर बत्तीमा पुतली गए झैँ वीरभद्र र महाकाली माथि जाइ लागे। वीरभद्रले पनि त्रिशूल लिई सिंहनाद गर्दै सुकेको खरमा आगो लगाए झैँ एक क्षणमै दक्षका अनेक सेनाहरूको वध गरेर उनीहरूलाई हत्या गरिदिए। तिनका कसैको शिर छैन, कसैको हात छैन, कसैका खुट्टा छैनन्। त्यस्तो प्रकारको स्थितिलाई देखेर कोही रक्षा गर भन्दै भाग्न पनि नसकी भूमिमा लडिरहे। यसरी सबै देवताहरूको संहार गरी अन्य दैत्य दानवलाई समाती अग्निकुण्डमा होम गर्न लागे।
वीरभद्रले त्यसरी दक्षका सेना देवता यक्ष दानव गन्धर्व किन्नरहरूको नाश पारी यज्ञ समेत ध्वस्त पारिदिएको हेर्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले झैँ निश्वास फेर्दै प्रलय कालको अग्नि जस्तै भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई सम्हार कालका रुद्र जाई लागे जस्तै वीरभद्रका सेनामाथि जाई लागे। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग आदि सबै र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् कल्याण होस् भन्दै आफ्ना आफ्ना शस्त्रास्त्रले विष्णुको सहायतामा लागेर कठोर युद्ध गरे। त्यस्तो प्रकारको दृश्यलाई देखेर महाकाली रिसले आगोको ज्वाला झैँ डरलाग्दो तेज प्रकट गरी खड्कली जाई लागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रमथगण डाङ्किनी साङ्किनी र चतुः षष्ठी योगिनी सबै युद्ध गर्न लागे। जस्तै ठुलो हावा चल्नाले मेघ टुक्रा टुक्रा हुन्छ त्यस्तै दक्षका सेना देवता दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भाग्न थाले। तब विष्णुले निर्धक्कसित वीरभद्रको छातीमा कौमोदकी गदाको प्रहार गरे। त्यो गदा वीरभद्रको छातीमा वज्रन गयो अनि ती मूर्छा परेर भूमिमा ढले। फेरि विष्णुले नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत पिशाच प्रमथ गणका उपर शङ्खको चरको शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। त्यसरी विष्णुको प्रहारले कति लडेर भूमिमा पल्टे, कति मूर्छा परे, कति भाग्न थाले। त्यो प्रकारको दृश्यलाई देखेर दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टिहरू वर्षाउन लागे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका वीरभद्र महाकालीका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्षका सेनाले सङ्कुल ध्वनि र धन्य धन्य विष्णु भनी स्तुति गरेको र त्यो प्रकारले बिन्ती गरेको शब्द पर्यो र उनीहरूको चेतना फर्कियो। आफ्नै सैन्य कोही भूमिमा ढलेका, कोही भाग्न लागेका र कोही के गरौँ कसो गरौँ भनी अन्योलमा परेको देखेर अत्यन्त क्रोधित भई काल सदृश त्रिशूलले विष्णुलाई लक्ष्य गरी बेगले प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको कष्टलाई सहन नसकी नवद्वारबाट रगतको धारा बगाई विष्णु मूर्छा परि ढले। उनी मूर्छित भइसके पछाडि वीरभद्रले प्रलय कालको मेघ झैँ गर्जन गरे। त्यस्ता प्रकारले भयङ्कर आवाज निकाली दक्षका सेनामाथि जाई लागे। आफ्ना गण समेत मिलेर कोटि कोटि देवताहरूको संहार गरे। वीरभद्र गर्जेको शब्द उनका गणहरू नन्दी भृङ्गी प्रमथगण समेतका कानमा पर्यो र बिउजिएर उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परेका र वीरभद्रले दक्ष सैन्य र देवताहरूको संहार गरेको देखेर धन्य धन्य वीरभद्र भने आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर दक्षका सैन्यमाथि जाई लागे। त्यसरी अत्यन्त प्रकारको भयङ्कर युद्ध भयो। कस्तो युद्ध भने हे मुनि, महाकाली र वीरभद्र तथा उनका सेना समेत जाई लागे अनि कसैको टुपी समातेर पछाडि खड्गले प्रहार गरेर उनीहरूको वध गरे, उनीहरूलाई मारिदिए। कसैलाई मुड्कीले नै मारे, 64 योगिनीले पनि कतिलाई निमोठेर मारे, कसैको काखीमा प्वाल पारेर रगत पिई मारे, कसैलाई पक्रेर अग्निकुण्डमा होमिदिए। यस्ता प्रकारले देवता यक्ष गन्धर्व दैत्य किन्नरको नाश गरेर वीरभद्रका सैन्यले जय जय भनी कराईको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालीले यज्ञ विध्वंस पारी देवताहरू र दक्षका सैन्य समेत नाश गरेको देखि अत्यन्त क्रोधित भई राता राता आँखा पारेर हे पापिष्ट, आज तेरो नाश गरेर दक्षको यज्ञ पूर्ण पारी सबै देवता यक्ष गन्धर्व नाग आदि सबैलाई सन्तोष दिनेछु। आज एकादश रुद्र तेरो सहायक भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको संहार गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेको त्यस्तो क्षुद्र वचनलाई सुनेर वीरभद्र रिसले चुर भई भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस। तेरो पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर त हेर, मुखले भनेर मात्र
केही पनि हुन सक्दैन। यस्तो वीरभद्रको वचनलाई सुनेर विष्णु अत्यन्त क्रोधित भएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र अनेक सूर्यको जस्तो तेज र प्रलय कालको मेघ गर्जे झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। त्यस्ता प्रकारले आएको त्यो चक्रलाई देखि नन्दी भृङ्गी भूत प्रेत 64 योगिनी प्रमथगण आदि शिवगण त्राही त्राही वीरभद्र महाकाली भने उनका नगिचै गए। जस्तो समुद्र मन्थनमा कालकूट विष निस्केर सबैलाई भस्म पार्न खोज्दा त्यो विष शिवले पान गर्नुभएको थियो, त्यस्तै त्यो चक्र आएको देखेर वीरभद्रले मुख गरेर बाइदिएकोले वीरभद्रको मुखमा पस्यो र उनले निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्रलाई झिकी त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठतर्फ भगवान विष्णु प्रस्थान गर्दा भए। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना वधू नाम सप्तमो विश्राम। नारायण हरि हरि। हरि ओम। उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता श्यामां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी दिव्यार्पणमस्तु।